जिल्ला विकास समिति धनुषा र जिल्ला प्रशासन कार्यालय धनुषाले शहीद दिवसको अवसरमा श्रद्धाञ्जली कार्यक्रम गर्दै आए पनि यस वर्ष कुनै पनि कार्यक्रमको आयोजना गरिएन। सरकारले शहीदको सम्झनाको लागि सार्वजनिक बिदा दिए पनि धनुषाका सम्बन्धित निकायले यसतर्फ कुनै ध्यान दिएको छैनन्। नेपाली कंग्रेसका युवा नेता सुरेश कोइरालाले मुलुकमा जनताको लागि आफ्नो बलिदानी दिनेहरूको कदर नगरिनु दुखद भएको बताउनुभयो। कम्तीमा सरकारी निकायहरूले शहीदको सम्झनामा कुनै न कुनै कार्यक्रम गर्नुपर्ने, कार्यक्रम नगरेर शहीदको जुन बलिदान हो त्यो बलिदानलाई बिर्सिएको जस्तो लाग्छ सरकारी निकायले पनि र राजनीतिक दलहरूले पनि शहीदको बलिदानलाई चाहिँ बिर्सिए जस्तो लाग्छ। यहाँ कुनै किसिमको कार्यक्रम नगर्नु, कुनै सरसफाइ कार्यक्रम अथवा कुनै झाँकी अथवा कुनै त्यस्तो चाहिँ माल्यार्पण कार्यक्रम केही पनि नगर्नु भनेको शहीदलाई बिल्कुलै बिर्सिनु र शहीदको योगदान जुन छ बलिदानी योगदान त्यसलाई बिर्सिएर चाहिँ यो शहीद दिवसको औचित्यतालाई नै प्रश्न चिन्ह खडा गरिदिएको जस्तो लाग्छ मलाई। मुलुक र जनताको लागि आफ्नो ज्यान बलिदान दिने अमर सपूत शहीदहरूलाई राज्यले व्यवस्था गरेको नेकपा एमालेका युवा नेता राजकिशोर यादवको आरोप छ। अहिले शहीद दिवसको अवसरमा राज्य पक्षको जिम्मेवार निकायहरूले पनि मनाइरहेको छैन, राजनीतिक दलहरूले मनाइरहेको छैन, सरकारी लगायत गैर सरकारी सङ्घ संस्थाहरूले पनि मनाउने काम गरेको छैन। यो वास्तवमा नेपालको लागि र हाम्रो समाजको लागि भोलि गएर कसले शहीद दिन चाहन्छ? शहीदको मतलब उसले त देशको लागि दिन खोजेको हो नि, समाजको लागि दिन खोजेको हो नि, उसको सम्झना पनि मान्छेले गर्दैन भन्यो, योभन्दा दुर्भाग्यपूर्ण यो देशको लागि र समाजको लागि के हुन सक्छ? निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई राजनीतिक अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने चार शहीदहरू सुकुनाथ शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गाला श्रेष्ठको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। तर धनुषामा शहीदहरूलाई सम्झन कुनै पनि कार्यक्रम समेत नगरिँदा सर्वत्र आश्चर्य व्यक्त गरिएको छ। शहीदहरूको सम्झनामा कम्तीमा श्रद्धाञ्जली सभाको आयोजना गरिनु पर्थ्यो, तर धनुषाका सम्बन्धित निकाय यसतर्फ मौन रहनु उद्वेग लाग्दो विषय बनेको छ।